नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। र एकदमै ब्रेकिङ र खुसीको खबर रहेको छ नेपाली प्लेयरहरूको लागि, नेपाली क्रिकेटरहरूको लागि। रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने जस्ता स्टार खेलाडीहरूको लागि निकै नै ठुलो खुसीको खबर रहेको छ। ग्लोबल T20 लिगमा नेपाली खेलाडीहरूको वर्चस्व रहेको छ र अन्तत रोहित कुमार पौडेल पनि सोल भएका छन्। सँगै दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले त पहिला ग्लोबल T20 क्यानाडा खेलिसकेका छन्। अब रोहित कुमार पौडेल नेपाली कप्तान, उनले पनि ग्लोबल T20 लिग खेल्ने भएका छन्, उनले पनि सुरुवाती गर्ने भएका छन्। र उनीहरूलाई कुन कुन टिमले आबद्ध गरेका छन्, कुन कुन खेलाडीहरू उनीहरूको टिममा समावेश रहेका छन् र कति कति प्राइसमा उनीहरू अनुबन्ध हुन सकेका छन्, यसको बारेमा पनि अपडेट रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला र कङ्ग्रेचुलेसन लेख्न नबिर्सिनुहोला तिनैजना नेपाली खेलाडीहरूलाई। नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल सहित तीनजनाले क्यानाडामा हुने ग्लोबल T20 लिग खेल्ने भएका छन्। यो अत्यन्तै खुसीको खबर रहेको छ र एकदमै नेपाली समर्थकहरू खुसी भइरहेको अवस्था पनि रहेको छ। रोहित कुमार पौडेल सहित दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले आगामी जुलाईमा हुने ग्लोबल T20 लिग खेल्ने पक्का भएको हो। सन्दीप र दिपेन्द्रले भने टिम भ्यानकुभर नाइट्समा आबद्ध भएका छन् भने रोहित कुमार पौडेल टोरेन्टो नेसनलमा आबद्ध भएका छन्। सन्दीप र दिपेन्द्र यसअघि नै ग्लोबल T20 लिग खेलिसकेका छन् भने रोहित कुमार पौडेल भने पहिलो पटक उक्त लिग खेल्न लागेका हुन्। धेरैजना समर्थकहरूले जिज्ञासा पनि राख्नु भएको छ सन्दीप लामिछाने, रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरी कति कति डलरमा अनुबन्ध भएका छन् भनेर। अहिलेसम्म प्राप्त भएको जानकारी अनुसार 30,000 अमेरिकी डलरमा चाहिँ सन्दीप लामिछाने अनुबन्ध भएका छन् भने उनी राउन्ड 8 अनुबन्ध भएका थिए। त्यस्तै गरी 17,500 डलरमा चाहिँ दिपेन्द्र सिंह एरी अनुबन्ध भएका हुन्, उनी राउन्ड 9 अनुबन्ध भएका थिए भने राउन्ड 11 चाहिँ नेपाली कप्तान रोहित कुमार पौडेल अनुबन्ध भएका थिए, उनी 12,500 अमेरिकी डलरमा अनुबन्ध भएको जानकारी प्राप्त भएको छ। अब धेरैजनाले सोधि पनि रहनु भएको छ कुन कुन टिममा आबद्ध भएका छन् र उनीहरूसँग कुन कुन खेलाडीहरूले सँगै खेल्छन् त भन्ने विषयमा पनि धेरैजनाले जिज्ञासा राखिरहनु भएको छ। यसको बारेमा पनि मैले चर्चा गर्न चाहन्छु। भ्यानकुभर नाइट्समा जुन सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी एउटै टिममा खेल्नेछन् र त्यहाँ निकै नै चर्चित खेलाडीहरू रहेका छन्, विश्व चर्चित खेलाडीहरू बाबर आजम, मोहम्मद अमिर, मोहम्मद रिजवान, आसिफ अली लगायतका पाकिस्तानी खेलाडीहरू रहेका छन् भने डोएन पेट्रियोस, सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, पोल भ्यान म्याक्रेन, त्यस्तै गरी रुबेन टर्पलम्यान, हर्ष ठाकर, ऋषभ जोशी, युवराज शर्मा, अजयवीर सिंह जस्ता क्यानेडियन खेलाडीहरू रहेका छन्। सरसर्ती हेर्दा टिम निकै नै बलियो देखिन्छ। नेपाली स्किपर रोहित कुमार पौडेल भने टोरेन्टो नेसनल्समा आबद्ध भएका छन्, जुन टिमबाट सन्दीप लामिछानेले पहिले नै खेलिसकेका छन् र यहाँ पनि निकै नै चर्चित खेलाडीहरू रहेका छन्। रोहित कुमार पौडेलले यी चर्चित खेलाडीहरूसँग बेन्च सेयर गर्नेछन् र खेलमा केही अनुभव पनि उनलाई अझै हुनेछ। साहिन शाह अफ्रिदी रहेका छन्, पाकिस्तानका स्टार बोलर कोलिन मन्रो, रोमियो सेफार्ड, त्यस्तै गरी रसी भ्यान्दर दुसेन, मोहम्मद नवाज, बङ्गलादेशी रिसद हुसेन, जुनिट सिदेकी, रोहित पौडेल, साद बिन जफर क्यानेडियन खेलाडी रहेका छन् भने निकोलस क्रिटन, निखिल दत्त, जगनदीप सिंह जस्ता खेलाडीहरू रहेका छन्। रोहित कुमार पौडेल आबद्ध टोरेन्टो नेसनलमा पनि निकै नै चर्चित खेलाडीहरू रहेका छन्। कुन कुन टिमको खेलाडीहरू तपाईँलाई कस्तो लाग्यो, कुन कुन टिम बलियो लाग्यो? सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी एउटै टिमबाट रहेका छन्, के उनीहरूले अवसर पाउनन्, दुवैजनाले एकैचोटि खेल्ने, यो पनि हेर्न लायक हुनेछ भने। अब यो खेल कहिलेबाट सुरु हुन्छ भनेर भने जानकारी प्राप्त भएको छैन, यसको बारेमा थप अपडेट चाहिँ मैले अवश्य पनि लिएर आउनेछु। र पहिलोपटक टिममा आबद्ध भएकोमा, ग्लोबल T20 लिग खेल्न आबद्ध भएकोमा अथवा विदेशी लिगमा आबद्ध भएकोमा रोहित कुमार पौडेल नेपाली जुन कप्तान रहेका छन् उनलाई पनि हार्दिक बधाई हामी व्यक्त गर्न चाहन्छौँ भने दिपेन्द्र सिंह एरी र त्यस्तै गरी सन्दीप लामिछाने पनि टिममा आबद्ध भएका छन्। सन्दीप लामिछानेले लामो समयपछि फेरि कमब्याक गरेका छन्, यसको लागि धेरै धेरै बधाई र कङ्ग्रेचुलेसन लेखिदिनु होला तपाईँले पनि। तपाईँले के भन्न चाहनुहुन्छ, यिनीहरूको प्रदर्शन कस्तो रहला, तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै अपडेटहरूको लागि र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।